यहाँको पानी कस्तो हो, मुख धुँदा पनि कस्तो गनाउँछ, मुख धुन पनि मन लाग्दैन यहाँको पानीले। हेलो, गुड मर्निङ एभ्रिवान। म बिहानै एउटा नयाँ भ्लग लिएर आइसकेँ गाइस। आज विराटनगरमा थर्ड डे हो अनि यहाँ त पानीको धेरै समस्या छ। तर यहाँको पानी यस्तो नराम्रो छ, आएर चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु। यहाँ हेर्नु, यस्तो नराम्रो पानी चाहिँ यहाँ हेर्नु। 2 दिनमै बाल्टिङको दशा यस्तो बनाइदिएको छ। बाहिर साइड हेर्दै हुनुहुन्छ होला, कस्तो पहिलो बनाइदिएको छ क्या पानी चाहिँ। यस्तै आउँछ पानी। अब म पनि एक त कालीले चाहिँ झन् काली हुन्छ। तर हामीसँग फिल्टर छ, तर यो पानी यस्तो गनाउँछ कि यस्तो गनाउँछ, खानै सकिँदैन, यस्तो गनाउँछ। अब फिल्टर गरेर के गनाउँछ अनि त्यही भएर जारको पानी किनेर खानुपर्छ। अनि अब पानी लिनलाई तल जाने, हामी 3 तला माथि बसेर पानीले तल जानुपर्ने। यहाँ यस्तो पानी आउँछ अनि त्यहाँ मोटर खोल्ने अनि मोटरबाट अनि पानी भरेर ल्याउने। त्यो पनि कल पनि चलाउनु पर्छ होइन। अब म पानी भर्न जाँदैछु गाइस, तलको तला। यहाँ कस्तो गाह्रो छ यार, पानी सेतो लुगाहरू कसरी धुने। सो यहाँ रहेछ कल पनि चल्दैन मजाले। अब यसमा पानी लगाउनु पर्ने अनि चल्छ। अनि यहाँ मोटरमा पानी आउँछ यहाँ। अनि यो यहाँको धारा खोल्यो, मोटरको धारा हो अनि पानी। यसमा पानी भरेर जाँदैछु। यस्तो कडा छ नि कल, आफ्नो कल पनि म चलाउन सकिरहेको थिएन। मलाई नै उचालेर फ्यालिदिन्छ जस्तो त्यस्तो थियो कल। अनि चलाउनै सकिनँ म त कल। अनि आन्टीले चलाइदिनु भयो कल अनि मोटर खोलिदिनु भयो। पानी भरेर गएपछि अब गलिसक्यो यार। 3 तला चढ्दा पहिला पनि 3 तला चढ्थ्यो कि यस्तो पानीहरू यतिर बोकेर ल्याउनु पर्दैन थियो नि त। राति पानी पर्ने यहाँ हेर्नु, पानी नै पानी छ यहाँ। अब सबै पुस्नु पर्ने गाए त्यस्तो रहेछ। किन यहाँ यस्तो छैन, त्यही भएर पानी आउँछ रे, यस्तो भएको रहेछ। अब सबै पुस्नु पर्ने हो। यहाँको पानी कस्तो हो, मुख धुँदा पनि कस्तो गनाउँछ, मुख धुन पनि मन लाग्दैन यहाँको पानीले। अहिले पनि पानी पर्दैछ गाइस। के हो, 3 गते मात्रै पानी परेन होला। कति 1 गते पनि पर्यो, 2 गते पनि पर्यो, 3 गते चाहिँ परेन, 4 गते अनि आज 5 गते। के हो, रातिदेखि नै पानी परिरहेको छ। राति 12 बजीतिर परिरहेको थियो, त्यहाँदेखि नै परेको होला सायद। त्यहाँदेखि परेछ होला सायद, किनकि म त जसको त्यहाँले त्यो थाहा भएन मलाई। त्यो 5 बजीदेखि नै पानी परेको परेछ अहिलेसम्म परेछ। मेरो लुगाको हालत के भयो होला माथि। अब लुगाको हालत हेरेर आउनु पर्यो, कस्तो रहेछ मेरो लुगाको हालत।